जहाँ गलत हुन्छ त्यहाँ हरि उदासको उपस्थित हुन्छ र जहाँ गलत हुन्छ त्यहाँ जहाँ गलत हुन्छ त्यहाँ जहाँ गलत हुन्छ त्यहाँ म यस्तो छु म त्यस्तो छु जस्तो सुके भए पनि दामी छु चारैतिर म नामी छु ताल परेमा हरामी छु कानुन चाहिँ कानुनले चाह्यो भने कठालोसम्म पुग्छ र यो सचिनो पर्छ त्यो भन्न सक्छ आज थुन्न सक्ने रहेछ त आज यस्तो बोलेछ त्यो सागर थापाले होइन अब यो चाहिँ नामले केही फरक पर्दैन होइन म लत्रेको छैन होइन अनि चाङका चाङ हरिउदासीलाई मुद्दाका चाङका चाङले होइन हरिउदासी यो सागर थापाले बोलेको छ त भिडियो छ चाङका चाङ एकपछि अर्को आउँदैछ होइन एकपछि अर्को उसलाई बहुबियादेखि लिएर ए के ठगी धन्दा यहाँ वहाँ थ्या ठगी धन्दा यहाँ वहाँ थ्या थ्या समाजका धमिरा समाजका किराहरू भ्रष्टाचारी अन्याय अत्याचार जहाँ जहाँ हुन्छ जहाँ गलत हुन्छ त्यहाँ हरि उदासको उपस्थित हुन्छ र जहाँ गलत हुन्छ त्यहाँ जहाँ गलत हुन्छ त्यहाँ जहाँ गलत हुन्छ त्यहाँ म यस्तो छु म त्यस्तो छु जस्तो सुके भए पनि दामी छु चारैतिर म नामी छु ताल परेमा हरामी छु तपाईँले बोल्नु भनिहाल्नु म त्यसकारण मैले नाम सागर थापाले मैले सुने हिरासत मुक्त भइसके पछाडि हिरासत मुक्त हुनु उहाँ हिरासत मुक्त भइसके पछाडि पनि उहाँ चाहिँ हिरासत मुक्त पनि आफ्नो चाहिँ समस्या देखाएर होइन मलाई चाहिँ म क्यान्सर पीडित हुँ भनेर कागज सागज देखाएर हस्पिटलको आइएर हातथु गरेर त्यहाँ पुरै प्रहरीलाई टिक्न खानै दिएन अरे त्यो भएर चाहिँ अनि त्यहाँबाट चाहिँ उसलाई चाहिँ अनि बाहिरिएको रहेछ बाहिर त फेरि आउने बित्तिकै फेरि धम्क्यायो अरे फेरि त्यो जो जो जसले चाहिँ एउटा उसको न्युजहरू बनाउनु भएको थियो सबैलाई ल अब तँलाई कारवाही गर्छु यहाँ भनेर फेरि धम्क्यायो भने मैले सुनेँ हुन त अर्को विषयमा कुराहरू जरुरी पनि ठान्दिनँ मेरो विषयमा उसले जे जे गर्यो जसो गर्यो होइन उसले त मलाई अब सायद हरिजीलाई एउटा एक्लै बस्न गाह्रो पनि होला त्यसैले अब टिम लिएरै बस्नु होला उहाँले आशा छ त्यो टिम पुरा गर्ने काम प्रहरीले गर्छ भन्ने कुरामा आशावादी छु चाङका चाङ भन्नेहरू आफै पुग्यो होइन त्यो जसले बोलेको थियो त्यो व्यक्ति आफै हिरासतमा पुग्यो र अरे बहाना बनाएर निस्क्यो खुलेर भन्यो जस्तो सागर थापा हिरासतमा पुग्नु भएको सत्य नै हो त्यो त वास्तविक सत्यकै नै हो नि यसमा चाहिँ नाम भन्नु र नभन्नुसँग चाहिँ होइन सरकार राख्दैन कसरी कसैले भन्ला खुल्याम भन्छ उसले होइन यदि यो मान्छे यस्तोसम्म धुर्त रहेछ होइन जस्तो तपाईँको एउटा अचम्म लाग्यो मलाई यो मान्छे एक दिन अचानक हामी भने नि मैले यो पिसिआर गर्ने सवालमा एकैचोटि एउटै हतगडीमा पुग्दाखेरि एउटै हतगडीमा हामी पुग्यौँ पुग्दाखेरि मलाई भेट्ने बित्तिकै हतगडी लाउनु भन्दा अगाडि मलाई अँगालो हाल्यो झ्याप्पै अँगालो हाल्यो डरायो के सागर थापाले डरायो झ्याप्पै अँगालो हाल्यो सरी भन्यो सरी तपाईँ त मेरो चाहिँ आफ्नो मान्छेको पत्रिकाको सम्पादक हुँदो रहेछ भन्यो म सिटी साप्ताहिकको सम्पादक हो कि सिटी साप्ताहिक सम्पादक हो सिटी साप्ताहिकको प्रकाशक भनेको सागर थापाले तपाईँलाई सिधा भन्यो के भन्यो अरे तपाईँ त मेरो आफ्नै मान्छेको चाहिँ पत्रिकाको चाहिँ सम्पादक हुँदो रहेछ भन्यो अनिखेरि विमल सिंह थापा पेपर न्युज भन्छ त्यसलाई पेपर न्युज होइन पेपर न्युज विमल सिंह थापा प्रकाशक हुनुहुन्थ्यो म त्यो पत्रिकाको चाहिँ त्यो विकलीको चाहिँ म सम्पादक हुँ म त्यो होइन भनेपछि अनि विमलले मलाई गाली गर्यो हरिदासको बारेमा के थाहा छ के थाहा छ हरिदास मेरो पत्रिकाको मेरो चाहिँ पेपरको सम्पादक हो हरिउदासी हरिदासीलाई मैले एदेखि जेडसम्म चिन्छु उसको घर थाहा छ उसको आनी बानी बानी व्यवहार उसको सम्पूर्ण कुराहरू मलाई थाहा छ भनेपछि तपाईँले जे गर्नुभएको छ गलत गर्नुभयो भनेर विमल सिंहजीले हप्काउनु भएछ है भनेपछि अनि मैले गल्ती गरेँ सरी भनेपछि अनि मलाई पनि गल्ती गरेँ सरी भोलिका दिनमा चाहिँ अब हामी छँदैछौँ भनेर त्यस्तो खालको कुराहरू पटक पटक मलाई सरी भनेर उहाँ चाहिँ पिसिआर गर्नु पुगेको चाहिँ प्रहरी हस्पिटलसम्म पुग्दाखेरि पनि सरी कि सरी भनेको व्यक्ति अनि अहिले हेर्नुहोस् त हजुर अब यहाँ त देश यस्तो
भड्खालोमा गइरहेको छ, दिन प्रतिदिन भ्रष्टाचार भइरहेको छ, धनी अत्याधिक धनी भइरहेको छ, गरिब अत्याधिक गरिब भइरहेको छ, यहाँ मान्छेहरूलाई खाना पनि धौधो भइरहेको छ, टुडीखेलमा चाहिँ खाना पर्खेर बसिराख्नु पर्ने अवस्था छ, यहाँ एकजना व्यक्तिले साधारण व्यक्तिले दिनमा 200-300 कमाउनु परेको अवस्था छ खानाको लागि, त्यतिले अहिले पनि पुग्दैन भनेपछि धनीले यहाँ करोडौँ पैसा कमाइरहेको छ, भ्रष्टाचार भइरहेको छ। यहाँ चाहिँ हामी मिडियाकर्मी जस्तै सिर्जना वागले, त्यसपछि सागर थापा होइन, तपाईँ हामी मिडियाकर्मी भ्रष्टाचारहरूको विरुद्ध लड्न पाएर कति राम्रो अझै कुरा यही कुराहरूलाई चाहिँ जस्तो राज्यले गरिरहेका बैमानीहरूमा चाहिँ फाइदा हुन्छ। जस्तो मेरो केस ल्याइदियो, लगभग तपाईँ यत्रो समय लम्ब्यो नि, अनि होइन यो डाइभर्ट भयो नि त, डाइभर्ट भएपछि नेसनल इस्युहरू अथवा देशलाई घातक हुने चिजहरू, देशलाई हानि नोक्सानी हुने चिजहरू होइन, यी कुराहरू त ओझेलमा पऱ्यो नि त। त्यही कुराहरूले चाहिँ मौलाउने मौका पाए, झाँगिने मौका पाए होइन, भोलिका दिनमा यो त हानिकारक थियो नि। हरिउदासी त कुनै हानि गरेको थिएन, न हरिउदासी कुनै बलात्कार थियो, न कुनै हत्यारा थियो, न कुनै भ्रष्टाचारी थियो, न कुनै ठग थियो, न कुनै दलाल थियो, हरिउदासी त केही पनि थिएन नि त। भनेपछि हरिउदासीमाथि प्रहार गर्दाखेरि ती कुराहरू स्याडोमा परे, छायामा परे, भनेपछि त यी कुराहरू मौलाए, देश उन्नतितर्फ होइन दुर्गतितर्फ लम्बिन्छ नि त। अब मेरो जीवन सकियो भन्ने ठानेको थिएँ, तर होइन रहेछ, मेरो जीवन त अब सुरुवात भएको रहेछ कि, मेरो यात्रा अब सुरुवात हो, ए जिन्दगी अब सुरुवात गर्दैछु। तिनीहरू मिडिया नै होइन, म त्यो मिडिया नै गन्दिनँ, मिडिया त्यस्तो हुँदैन। अहिले भर्खर पनि मैले तपाईँकै अगाडि बोलिसकेको छु, मिडिया भने निष्पक्ष हुनुपर्छ र वास्तविक कुरा ल्याउनुपर्छ, सत्य कुरालाई तथ्य कुरा ल्याउनलाई मिडिया भनिन्छ। जसले अर्काको श्रीमान श्रीमतीको घरमा अथवा कुनै कुनै प्राइभेसी चाहिँ कुराहरूलाई एक्सपोज गर्छ, जसले गर्दाखेरि डामाडोल हुन्छ, यो भनिन्छ नि तातिला लाएर हिँडेको कमिला माथि पनि त पानी खनाइदिनुहोस् त केही हुन्छ, र गुड बनाएर बसेको चरीमाथि तपाईँ एउटा ढुङ्गा हानिदिनुहोस् के हुन्छ, भनेपछि यी ती तिनीहरूलाई मिडिया भनिँदैन। जसरी अहिले भनौँ न, मलाई त केही छैन, मलाई केही पनि प्रब्लम छैन, हेर्नुहोस् अब यो प्रब्लम कसलाई छ त, थाहा छ त मलाई प्रतिमाजीलाई। त्यत्रो हिरासतमा म रहेँ, हिरासतमा भएँ म होइन, कसैले हरिउदासीलाई भेट्न मान्छे आएको छ भनेर मलाई खबर दिँदै गर्दाखेरि जसले यो षड्यन्त्र रच्यो त्यो व्यक्ति हिरासतमा पुगेको थियो, आफ्ना धेरै काला करतुतहरूबाट पुगेको थियो, त्यो व्यक्ति त्यहाँ थियो, त्यो व्यक्तिको रिहाईको लागि बरु उहाँ प्ले कार्ड लिएर बस्नुभएको थियो अरे, मलाई जेलमा हालिदिनु भयो। जसले मलाई चाहिँ एउटा डिजास्टर गर्न खोज्यो त्यो व्यक्तिको रिहाईको लागि चाहिँ उहाँ प्लेकार्ड बोकेर बस्नुभयो भन्ने सुन्दा साह्रै दुःख लाग्यो। र अन्तिम चरणमा हिजो जो युट्युबरहरू छिरेर मेरो जिन्दगीलाई तहस नहस पारे होइन, मेरो बदनाम गरे, मेरो इज्जत लिलाम भयो बजारमा, अनि तिनीहरूलाई एक्सन हुनुपर्थ्यो अथवा तिनीहरूलाई कारवाही हुनुपर्थ्यो कि मलाई कारवाही हुनुपर्थ्यो, कारवाहीमा त म परेँ नि यो दुनियाँमा होइन, तिनीहरू परेनन्। त्यो पीडा त छँदै थियो, मेरो एउटा स्ट्राटेजीलाई एउटा चाहिँ तलब चाहिँ खरानी बनाउने, एउटा हरिदासले खरानी बनाउनु पर्छ भनेर लाग्दा मेरो खरानी त भए खरानी मात्र नभएर त्यो खरानी पनि उडाइयो, उपहास गरियो कि म जेलमा पुगेँ, भनेपछि मलाई कति पीडा होला जेलमा पुग्दाखेरि, हिरासत पुगेँ, हिरासतमा। दिनेश खुट्टी भन्ने एकजना भाइ थियो चाहिँ, जस्तो म यतापट्टि बस्थेँ तपाईँको यो हिरासतमा यो के अरे दरबार मार्गमा होइन, यता बस्थेँ, उतापट्टि चाहिँ उसलाई लिएर आएको थियो, म त बोल्दा पनि यस्तो निहालेर थियो जहिले पनि, अनि उतापट्टि बस्थ्यो, अनि दिनेश भाइ र म उहाँ हामी चाहिँ पिछे त्यो तपाईँ चाहिँ जो आइसोलेसनमा हामी सँगै पऱ्यौँ माथि दिनेश भाइ र, अनि दिनेश भाइले भन्थ्यो सागर थापाले त तपाईँलाई के भन्यो के भन्यो के के भन्यो के के भन्यो भाइ भने के कुरा गऱ्यो भने त्यो सागर थापा त निकै हुने खानी रहेछ होइन भन्यो, अनि खै हुने खानी किन कसरी भाइ भने त्यसले त त्यहाँ त सबैलाई जागिर दिन्छु भन्यो, त्यहाँ हिरासतभित्रै त्यहाँ भगवान् सबैलाई बोलाएर प्रवचन दिन थाल्छ, म यसो हिन्दू महासङ्घको म अध्यक्ष हुँ म होइन, म जाँदाखेरि प्रहरीले चाहिँ मलाई गिरफ्तार गर्दाखेरि म आफ्नै गाडीमा गएको थिएँ, प्रहरीले चाहिँ प्रहरीको भन्दा म आफ्नै कारमा गएँ, कार चाहिँ मैले साइड लगाएर चाहिँ मैले उ गरेँ, पार्किङ गरेर चाहिँ कार अहिले पनि पार्किङमा छ कार, अनि टिचिङ हस्पिटलमा मेरो क्यान्टिन छ, फलाना ठाउँमा बेकरी छ, यहाँ वहाँ छ, त्यहाँ छ, मेरो बिजनेस यहाँ, व्यापार यहाँ, म यो मान्छे त्यहाँ मान्छे भनेर पुरै गफ्दैछ त्यो दिनेश खुट्टी भाइ, नपत्याए कुनै दिन त्यो दिनेश भाइलाई लिन सक्नुहुन्छ इन्टरभ्यू, त्यो दिनेश भाइ सत्य हो, कुरा सत्य हो, त्यो दिनेश खुट्टी भन्ने भाइ छ जो चाहिँ एउटा आफ्नो जो आफू अहिले पनि हिरासतमा छ बिचरा त्यो भाइ होइन, अगाडि हुनुहुन्थ्यो लिडर सृजना वागले, ए मेरो आँखाले प्रत्यक्ष देखेँ होइन, सृजना वागले संलग्न छैन भनेदेखि मसँग एउटा भिडियो छ होइन, जो वार्ता गर्दै गरेको मेरा दुईवटा बाबुहरू सँगै राखेर वार्ता गर्दै गरेको त्यो भिडियो पनि मसँग छ, यदि मलाई मानहानी अथवा त्यो नाम लियो भनेर भने मसँग प्रमाण पनि छ होइन, त्यस कारणले यिनीहरू जसले आफ्नो जिन्दगीको बारेमा कसरी सोध्दैन, यहाँ त यस्तो लाग्यो कि हुन त भन्दाखेरि अत्युक्ति होला, यहाँ महिला अधिकार कर्मी भन्छन् श्रीमान छोडेका
त्यस्ता महिलाहरू जो आफ्नै घरबार बिग्रिएका त्यस्ता महिलाहरू चाहिँ अधिकार गर्ने बन्दा रहेछन् होइन, जो आफ्नो घर परिवार सम्हाल्न सकेका छन्, आफ्नो घर परिवार बिग्रिरहेको छ, आफ्नो लथालिङ्ग छ। अहिले पनि मैले नाम लुकाउनु खोजिरहेको थिएँ, तपाईँले प्रष्ट भन्नुभयो, मैले भने त्यो न्युज आइसकेको छ, न्युज आइसकेको होइन, अझै म नाम लिन चाहन्छु, अझै नाम लिन्छु, जस्तै सृजना वागले र सागर थापाले यदि प्रतिमाजीलाई चाहिँ न्याय दिन चाहेको भए भए तपाईँले राखेर कुरा गरिदिएको भए अथवा चाहिँ हामी पनि उहाँको हामी सधैँ भेट हुन्छौँ है, हुन्छ एउटासँगमा सधैँ भेट हुन्छ, आउनुहोस् ल मिडियाकर्मी मलाई फोन गर, ज त मेरो त भाउ जतिपट्टि भाइ हरिभाइ हरिभाइ भन्ने मान्छे, ल हरिभाइ तपाईँको यहाँ यस्तो कुरा आयो, आउनुहोस् न एकपल्ट छलफल गरौँ के रहेछ भन्ने भए, म त किन अपराधी होइन, कुनै चाहिँ डाँका होइन होइन, म त आउँथेँ नि त सरासर, अनि यस्तो हो भनेर त्यहीँ बिचमा कुराकानी हुन्थ्यो, वास्तविक कुरा यो हो, अब यसरी जाने यो भइरहेछ यो कारण हो भनेर मैले भन्थेँ नि त, तर त्यो भएन नि त, त्यो नभइकन अनि सिर्जना वाग्लेजी जस्तै अनि सागर थापाजीले होइन यो सबै सबै जस्तै हामी चिनजान छ है, सबै इन्टेन्सन उहाँको के उहाँहरू के इन्टेन्सन देखेँ भने मैले होइन, यो प्रतिमालाई हतियार बनाएर हरिदासलाई प्रहार गरौँ, आफ्नो अनुहार ऐनामा हेर्नुहोस्, कसैलाई काले भन्नुभन्दा अगाडि भन्छ नि त, अझ मलाई त पोइन्टै गरेर भन्छ नि त कमेन्टमा काले आयो भन्छ नि त होइन, पहिला आफू ऐनामा गएर हेर्नुहोस् तपाईँ कतिको गोरो हुनुहुन्छ, गोरो अनुहारले मात्रै होइन मनको पनि कति सफा हुनुहुन्छ, उहाँको करतुतहरू त केही बाहिर आएका थिएन त अस्ति न, जस्तो पसेको कुरा यो यो कुरा कहाँनिर गरेँ भने मैले योसँग जोडिँदै जोडिँदै आयो, जो के अरे हाम्रो गदाल लक्ष्मी गदाल किशोर खतौडाको काण्डमा जोडिँदै आएका कुराहरू, त्यो जोडिँदै जोडिँदै धेरै ठाउँमा पुगेँ, इभन पोखरासम्मका कुराहरू पनि आइपुगेका थिए, त्यो कारणले चोखो छैन हो, त्यो कारण चोखो छैन भने है, फेरि यहाँ त गलत अर्थ लागिहाल्छ, फेरि अभद्र व्यवहार गइहाल्छ कि यहाँ त यस्तो हुन्छ, यहाँ त कतिखेर चाहिँ फाइल आउला भनेर प्रहरी बसी आउँछ, कतिखेर हाल्ने मान्छे आउँछ भनेर उजुरी हाल्ने मान्छे, यहाँ त पसल थापे जस्तो हुँदो रहेछ नि त, व्यापार गर्ने जस्तो हुन्छ, यहाँ त कतिखेर चाहिँ ग्राहक आउँछ भने जस्तो हुँदो रहेछ नि त होइन, त्यस कारणले यस्तो चाहिँ नहोस्, त्यस कारण मैले त्यो भन्न खोजेको होइन होइन, त्यस कारणले मैले त्यो अर्थले भने कि उहाँ पनि त यो जुन यो कर्मकाण्डमा होइन कन्ट्रोभर्सीबाट त उहाँ पनि टाढा हुनु रहेछ नि त होइन भनेपछि, अनि सागर बारेमा झन् भन्नै पर्दैन झन् यत्रो चाहिँ आइरहेका छन् मैले छ्यापछ्याप्ती आएको कुरा भनेपछि आफूलाई चाहिँ नहेर्ने होइन, पटक भने मासतिर थुक्नुहोस् त छिटा कहाँ आउँछ होइन, अथवा तपाईँलाई चोरी औँलाले देखाउँ त यो तिन औँला कहाँ गयो त, अझ चार यसले बुढी औँलाले चाहिँ देखाइरहेको छ, अनि यसो गर्दाखेरि यसले पनि देखाउँछ यसले पनि देखाउँछ भनेपछि आफ्ना कुराहरू क्लियर गर्नुहोस्, आफू चोखो बन्नुहोस् होइन, अरूलाई चाहिँ आरोप लाउनुभन्दा अगाडि आफै चोखो भन्दा राम्रो, म विचलित छैन होला, मैले यो जुन हिरासत 20-21 दिन मैले कठिन यात्रा मैले भोगेँ, दुःख भोगेँ, पीडा भोगेँ, चाहे प्रहरी प्रशासन होस् होइन, सबैले मलाई सम्मान व्यवहार गर्नुभयो, मैले पनि सम्मान व्यवहार गरेँ, किनभने मलाई थाहा थियो नि त होइन, एकदम स्योर, जस्तो तपाईँको प्रहरीदेखि लिएर त्यहाँ हिरासतका बन्दीहरूसँग मेरा फ्यानहरू देख्दाखेरि मलाई यति खुसी लाग्यो, प्रहरीले पनि मार्क्स खोज्नुहोस् न हरिसर होइन तपाईँ हरिदास होइन भने म चस्मा खै त भनेर जिस्काउनुहुन्थ्यो, चस्मा तपाईँको आइडिया होइन खै त चस्मा, चस्मा त तपाईँले राखिदिइहाल्नु भने कहाँ हुन्छ चस्मा, परिसरमा पनि जो चाहिँ उहाँ चाहिँ अस्ति पनि निस्किँदाखेरि खुसी हुनुभयो मलाई अनुहारमा देखि भेट भयो, हाम्रो नरेन्द्र चन्द सर डिएसपी साहब होइन चाहिँ हाँस्नुभयो उहाँको चमकदेखि मलाई मेरो अनुहार देख्दाखेरि, अनि अशोक सरलाई एकदम च्याट्टै देखाएको थियो, अशोक त्यहाँ अशोक सिंह त्यहाँ एसएसपी होइन, मैले धन्यवाद दिनुपर्ने पात्र धेरै हुनुहुन्छ होइन, अनि त्यसपछि गएर कीर्तिपुरमा जुन आइसोलेसनमा रहनुभएका चाहिँ हवलदार चाहिँ गणेश बहादुर बट्टाला, त्यहाँ चेक भयो, चेक हुँदाखेरि खैनीहरू कसले खान्छ भने सर मलाई चेक गर्नुहोस् भन्दाखेरि तपाईँ जस्तो मान्छेले चेक गर्नु त्यही त हाम्रो पाप लाग्छ, ओहो त्यो कस्तो राम्रो सम्मान सम्मान गर्नु, तपाईँ जस्तो व्यक्तिलाई गर्नुहुन्छ त हैत यस्ता अब कुरा गर्ने सर, किनभने कानुन त मैले पनि मान्नु पऱ्यो नि त सर, मलाई चेक गर्नुहोस् भनेर यसै गरी भने, अनि त्यहाँ अस्ति म चाहिँ भेट्न पुगेँ हाम्रो जयसी हुनुहुन्छ उसमा परिसरमा जयसी हुनुहुन्छ, अनिखेरि उहाँले मेरो कल गरिराख्नुहुन्छ, बिहान पनि भाटले मलाई कल गर्नुभएको थियो कृतिहरूबाट भनेपछि, कति चाहिँ एउटा हामी फ्यामिली जस्तो परिवारसँग पनि चाहिँ परिवार जस्तो भयौँ, प्रहरीले कुनै माथि दुर्व्यवहार त्यस्तो खालको गरेको देख्नु, तर कतै कतै चाहिँ एक दुईजना हुनुहुँदो रहेछ बिचको, उहाँहरू त्यो हिरासतभित्रका हुनुहुन्थ्यो, माथिल्लो लेभलका झन् चाहिँ उहाँलाई झन् भन्ने कुरै भएर थाहै हुँदो रहेछ, बिचका मान्छेहरूले चाहिँ एक दुईजना चाहिँ ह्युमन राइट्स अलिकति चाहिँ खलबल लिएको छ, अब त्यो कुरा म व्यक्त गर्न चाहन्न, त्यहाँ एउटा सामेल भन्ने हुन्छ, छ बजेपछि ठ्याक्क सामेल भनेपछि काउन्ट गर्ने,
एक दुई अब कतिजना पाँचजनाको चारजनाको लाइनमा राखेर गर्नुहुन्थ्यो. अनि त्यस पछाडि चाहिँ सामेल भइसके पछाडि अनि कोही दुःख बिमार छ कि भनेर अब कोही रोगी छ कि ती कुराहरू पनि कोही हुनुहुन्छ केही छ प्रब्लम भनेर त्यो पनि क्वेसन हुँदो रहेछ. त्यो पनि देखेँ मैले. लिडर हुनुभयो? हजुर लिडर भने म त्यो लिडर भन्न मतलब म अलगै मेरो प्रेस्टेज अलगै भयो. ब्रिफिङ दिन्थ्यो म मेरो प्रेस्टेज अलगै भयो. त्यहाँ सक्यो होइन तिमीहरूको काम भनेर चाहिँ त्यहाँ प्रहरीले सोध्नुहुन्थ्यो अनि त्यहाँबाट आवाज आउँथ्यो कहाँ सकिनु सर हरि सरको गीत सुनेकै छैन हामीले भन्ने भन्नुहुन्थ्यो हरि सरको कुरा सुनेकै छैन भन्नुहुन्थ्यो. अब उनीहरूले क्वेसन गरे भने अब अनि प्रहरी आफैले भन्नुहुन्थ्यो होइन सामेल सकेपछि हरि सर अब अगाडि आउनु पर्यो एकलट त गीत पनि सुन्नु पर्यो केही कुरा भनिदिनु पर्यो उनीहरूले भने बन्दीहरूले भने स्कुलमा हुन्छ नि यस होइन बन्दीहरूले भनेन भनेदेखि प्रहरी आफैले भन्नुहुन्थ्यो. जस्तो मैले अघि भनिसकेँ बुद्ध शान्ति नेपालका अध्यक्ष समाजसेवी देशमा आएलामा उहाँलाई पनि चाहिँ धन्यवाद भन्न चाहन्छु. अनि एउटा चाहिँ वकिलहरू हुनुहुन्छ मेरा वकिलहरू मेरो श्रीराम प्याग्रेल हुन्छ त्यस गरी चाहिँ सुमित्रा समथिङ के दिदी हुनुहुन्छ जो देशमा लामा सँगैको वकिल हुनुहुन्छ उहाँ बिचरा मलाई देख्ने बित्तिकै चाहिँ उहाँ चाहिँ भाइ तपाईँलाई कस्तो छ चाहिँ बिचरा पहेँलो हुनुभएछ दुब्लाउनु भएछ भने उहाँले पनि त्यो दिनमा सरकारी वकिलमा जाने फाइल बोक्ने यता दौडिने उता दौडिने गर्ने उहाँ पनि हुनुहुन्छ. धेरै चाहिँ वकिलहरू पनि लाग्नुभयो. त्यसरी एसएफसी दुर्गासिंह एसएसपी उहाँले मेरो म्याडम चाहिँ मिसलाई हरि सरलाई सोधेको छ भनेर भनेर उहाँले पनि धेरै सहयोग गर्नुभयो. उहाँलाई पनि धेरै धेरै धन्यवाद छु. डिएसपी प्रकाश चाहिँ हुन्छ डिएसपी चाहिँ प्रकाशलाई पनि धन्यवाद. अहिले मैले परिसर त भनिहालेँ जो परिसरका चाहिँ उसलाई चाहिँ एउटा नरेन्द्र सरलाई पनि धन्यवाद अशोक सिंहलाई धन्यवाद यसरी सम्पूर्णलाई धन्यवाद र मेरा साथीहरू. अनिखेरि चाहिँ अस्ति नै तपाईँले एउटा इन्टरभ्यू लिनुभएको थियो तपाईँ ढल्को गएर होइन खेमराज सेवा पटक पटक मलाई भेट्न आउँछ उहाँ गिफ्ट ल्याइदिनु भयो है त्यो गिफ्ट ल्याइदिनु उहाँले दिनुभएको गिफ्ट है हो उहाँले मलाई गिफ्ट पनि दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद खेमराज सेवा मलाई धेरै पटक भेट्न आउनुभयो र मलाई यो चाहिँ ल्याएर एउटा गिफ्ट दिनुभयो हिरासतमा आएर मलाई यो गिफ्ट दिनुभयो होइन धेरै साथीहरूले मलाई सम्झिनु भएको छ धेरै शुभचिन्तक दर्शकहरू हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ मैले यहाँनिर कसैको कुरा सुनेर आज मेरो आफ्नै श्रीमानलाई मैले जेलसम्म पुर्याएँ यो यातना यो दुःख भइरहेको छ भने चाहिँ कम्तीमा नै एक दिन पनि जेलमा नआउँदाखेरि अति दुःख लाग्यो अति दुःख लाग्यो होइन किन चाहिँ दुःख लाग्यो आधा बिमारी छन त मलाई दुःख छ म अहिले पनि तपाईँसँग कुरा गर्दा मेरो मुटु चाहिँ चलिरहेको छ ढक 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 चलिरहेको छ मैले चेकअप गर्नु फास्ट भइरहेछ होइन होला मलाई केही रोग लाग्यो होला जस्तो के भनेको छु अन्याय र अत्याचार विरुद्ध जहिले पनि मैले त्यो बङ्गराएको कुरा अन्याय अत्याचार विरुद्ध भनेर यो मुड्की समाजका धमिरा समाजका किराहरू भ्रष्टाचारी अन्याय अत्याचार जहाँ जहाँ हुन्छ जहाँ गलत हुन्छ त्यहाँ हरि उदासीको उपस्थित हुन्छ र म वर्ड बोल्थेँ यो मासुको होइन फलाम वर्ड बोल्थेँ यो मासुको होइन फलाम वर्ड बोल्थे यो मासुको होइन फलाम नमस्कार आदरणीय दर्शक यहाँले प्रेममा देखिसक्नु भयो उही सिनेकर्मी तथा युवा विश्लेषक हरि उदासी. अहिले हरि उदासी 21 दिनको हिरासतपछि मुक्त हुनुभएको छ. मुक्त भइसकेपछि पनि उहाँसँग अन्तर्वार्ता गऱ्यौँ र अब उहाँले अबको जीवन पद्धतिले कसरी अगाडि बढाउनुहुन्छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ र आज यही विषयमा र पछिल्लो अपडेट हरि उदासीको पछिल्लो अपडेट लिँदै हामी आज खबर नेपाल टिभीमा कुराकानी अगाडि बढाउँदैछौँ. सर्वप्रथम त हरि उदासीजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. थ्याङ्क यू सो मच. नमस्कार मेरा आदरणीय दर्शकवृन्द र तपाईँलाई पनि र खबर नेपाल चाहिँ टिभी जसले मलाई अन्तिम पलसम्म फलोअप गर्यो मैले सुनेको थिएँ खबर नेपाल टिभी भनेको अरू सर्वसाधारण युट्युब जस्तै चाहिँ सोचेको थिएँ तर वास्तविक मिडिया हुनुहुन्छ तपाईँ. तपाईँले म जस्तै अन्यायमा परेकाहरू यहाँ यो देशमा पुरुष पीडितहरू धेरै छन् होइन त्यही पीडित भएका पुरुषहरूलाई न्याय दिलाउनुको लागि अथवा कुनै पनि अन्यायमा परेका व्यक्तिहरूलाई उद्धार गर्नको लागि तपाईँको पाइला जहिले पनि सकारात्मक रहोस् भन्ने तपाईँलाई यो पनि शुभकामना दिन चाहन्छु. खबर नेपाल टिभीले चाहिँ कहिले पनि एउटा पत्रकारिताको साथसाथै मानवीयताको मूल्य मान्यता ह्युमन राइट्स ह्युमन राइट्सको कुराहरूलाई पनि लिएर चाहिँ मान्छेको इस्युहरूलाई उठाएर अगाडि बढ्दछ होइन. जसरी हामीले विनयजङ बसन्तको लागि पनि हामीले इस्युहरू उठाएको थियौँ होइन. त्यसपछि हिरासतबाट उहाँ मुक्ति भइसकेपछि हामीले यो त्यो च्याप्टरलाई क्लोज गरेका थियौँ. अहिले पनि तपाईँ अहिले हिरासतबाट मुक्त हुनुभएको छ होइन. यसै सन्दर्भमा हामी चर्चा परिचर्चाहरू अगाडि बढाइरहेका छौँ. ओके उदासीजी अब तपाईँको जीवन पद्धति कसरी अगाडि बढ्छ? अब मैले बिहान एउटा स्ट्याटस लेखेको थिएँ होइन. स्ट्याटसमा भनेको थिएँ अब मेरो जीवन सकियो भन्ने ठानेको थिएँ.
तर होइन रहेछ मेरो जीवन त अब सुरुवात भएको रहेछ कि मेरो यात्रा अब सुरुवात हो ए जिन्दगी अब सुरुवात गर्दैछु कि नयाँ सोच नयाँ विचार र नयाँ यात्रा तय गरेर अब म अगाडि बढ्दैछु किन भन्नुहुन्छ नि मलाई माया गर्नेहरू धेरै हुँदो रहेछ जसरी म हिरासत मुक्त भइसकेपछि एउटा होटलमा चाहिँ सानोतिनो गेट टुगेदर गरेको थिएँ मैले त्यहाँ सीमित व्यक्तिहरू किनभने मैले त्यहाँ मिडियाको कुनै घुइँचो लगाइनँ बुद्ध शान्ति नेपालकै अध्यक्ष देशमाया लामा र उहाँको टिमले मलाई सरप्राइज गर्यो है फेरि तर होइन सरप्राइज गर्यो एउटा होटलमा गेट टुगेदर भएको थियो त्यहाँ मैले कुनै मिडिया कर्मीहरूलाई बोलाइनँ ओन्ली वान एउटा फोटो खिचेर मैले स्ट्याटस मैले लेखेको थिएँ उहाँहरूले गर्नुभएको माया र सम्मान र विश्वास होइन लाई मैले चाहिँ एउटा ग्रहण गर्ने मौका पाएँ त्यसको लागि बुद्ध शान्ति नेपालकी अध्यक्ष समाजसेवी देशमाया लामालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु धन्यवादका पात्र त धेरै हुनुहुन्छ जस्तो कि तपाईँले पनि भने मैले त्यसै गरी चाहिँ ओम प्रसाई चाहिँ हुनुहुन्छ ओमजी ओमजी हुनुहुन्छ ओमजी ओम प्रसाई लगायतका उहाँको टिमहरू पनि सक्रिय रूपले चाहिँ लागि पर्नुभयो मैले कता कता सुने दुःख पनि लाग्यो र मेरै कारणले मिडिया दुई फ्याक्टमा विभाजन पनि भयो भन्ने सुने मैले तर यो कदाचित हुनुहुन्छ मिडिया कसैको मुठीमा हुँदैन मिडिया कसैले परिचालन गर्न सक्दैन भनिन्छ नि देशको चौथो अङ्ग भनेर निष्पक्ष समाचार निष्पक्ष कुराहरू होइन सत्य कुराहरू वास्तविक कुराहरू सुन्नु न वास्तविक कुराहरू मिडियाको धर्म हो के भन्नु लाग्नु पहिला भन्नुहोस् त उदासी जसरी अहिले चाहिँ दुई भागमा विभाजित भयो भन्ने कुरा तपाईँले पनि भन्नुभयो होइन हजुर हजुर जसरी हामीले त हरि उदासीलाई सपोर्ट गरेका होइनौँ किनभने होइन हामीले किनभने प्रतिमा जीलाई हामीले यति खोज्यौँ हजुर र प्रतिमा जीको के तपाईँ साँच्चै नै पीडित हो ल त बोल्नुहोस् न त त्यसो भनेर हामीले उहाँलाई चाहिँ भन्यौँ र प्रयास गऱ्यौँ भनौँ उहाँले चाहिँ सम्पूर्ण मिडियामा बोल्नु नसकेको रहस्य के हो भन्ने कुरा होइन यो जस्तो त्यसलाई हामीले चाहिँ त्यो इस्युलाई हामीले उठायौँ कि जसरी नै उहाँले प्रतिमाजी हरि उदासीले प्रतिमाजीलाई चाहिँ अन्याय गरेको त्यो सही सत्य हो भने त्यो त एउटा चाहिँ कि प्रहरीमा जानुपर्थ्यो कि चाहिँ प्रेस मिट गर्न पर्थ्यो उहाँले चाहिँ जसरी ल हामीले पनि उहाँलाई खोजेर चाहिँ उहाँ खोज्दा फेरि यो मिडिया जस्तै केही सिन्डिकेटका मिडियाहरू मात्रै बोल्नुको कारण के हो तिनीहरूलाई त जस्तो अब तिनीहरू मिडिया नै होइन म त्यो मिडिया नै गन्दिनँ मिडिया त्यस्तो हुँदैन अहिले भर्खर पनि मैले तपाईँकै अगाडि बोलिसकेको छु मिडिया भने निष्पक्ष हुनुपर्छ र वास्तविक कुरा ल्याउनुपर्छ सत्य कुरालाई तथ्य कुरा ल्याउनलाई मिडिया भनिन्छ जसले अर्काको श्रीमान श्रीमतीको घरमा अथवा कुनै कुनै प्राइभेसी चाहिँ कुराहरूलाई एक्सपोज गर्छ जसले गर्दाखेरि डामाडोल हुन्छ यो भनिन्छ नि तातिला लाएर हिँडेको कमिला माथि पनि त पानी खनाइदिनुहोस् त केही हुन्छ र गुड बनाएर बसेको चरीमाथि तपाईँ एउटा ढुङ्गा हानिदिनुहोस् के हुन्छ भनेपछि यी ती तिनीहरूलाई मिडिया भनिँदैन जसरी अहिले भनौँ न मलाई त केही छैन मलाई केही पनि प्रब्लम छैन हेर्नुहोस् अब यो प्रब्लम कसलाई छ त थाहा छ त मलाई प्रतिमाजीलाई जब क्राइसिस भइसकेपछि मेरो जीवनमा यसरी एक्सन भइसकेपछि मेरो जिन्दगीमा यसरी तहनस पार्ने काम भइसके पछाडि होइन त्यो काम भइसके पछाडि त त्यो सहस्र स्वीकार्ने कुरो अब आउँदैन नि त जसरी मलाई उहाँले क्राइसिस बनाउनु भयो मेरो बदनाम गर्नुभयो मेरो इज्जत गर्नुभयो मेरो स्ट्राटेजीलाई चाहिँ धाराशाही बनाउनु भयो अब सुन्नुहोस् न सुन्नुहोस् म भन्दैछु ती कुराहरू भइसके पछाडि त यदि हामी नजिक भयौँ र भोलि हामी सँगै भयो भने पनि यो कुरा त मनमा खड्किरहन्छ होइन अझ दुःख लाग्दो कुरो त के छ भनेदेखि यो यात्रामा यत्रो चाहिँ क्राइसिसमा आइसक्दा पनि अझै यहाँ आउँदा पनि उहाँसँग अलिकति गल्तीको रियलाइज रहेनछ हेर्नुहोस् है एउटा कुरो अचम्म लाग्दा तपाईँलाई जति मैले सबिता भट्टराईलाई माया गरेको छु अहिले पनि त्यति नै माया उहाँलाई गर्छु तर उहाँमा चाहिँ त्यो अलिकति पनि किञ्चित रहेन किन किञ्चित रहेन भनेदेखि त्यत्रो हिरासतमा म रहेँ हिरासतमा भएँ म होइन कसैले हरि उदासीलाई भेट्न मान्छे आएको छ भनेर मलाई खबर दिँदै गर्दाखेरि त्यो भिडमा प्रतिमाजी पनि हुनुहुन्छ कि त्यो सङ्ख्यामा प्रतिमाजी पनि हुनुहुन्छ कि ऊ त मेरो श्रीमती हो नि त कतै मलाई भेट्न आउँछ कि जेसुकै भए पनि चाहिँ भन्दाखेरि उहाँ आउनु भएन एउटा कुरा सुने जसले यो षड्यन्त्र रच्यो त्यो व्यक्ति हिरासतमा पुगेको थियो आफ्ना धेरै काला करतूतहरूबाट पुगेको थियो त्यो व्यक्ति त्यहाँ थियो त्यो व्यक्तिको रिहाईको लागि बरु उहाँ प्ले कार्ड लिएर बस्नुभएको थियो अरे मलाई जेलमा हालिदिनु भयो जसले मलाई चाहिँ एउटा डिजास्टर गर्न खोज्यो त्यो व्यक्तिको रिहाईको लागि चाहिँ उहाँ प्ले कार्ड बोकेर बस्नुभयो भन्ने सुन्दा साह्रै दुःख लाग्यो र अन्तिम चरणमा हिजो राष्ट्रिय महिला आयोगसम्म पुग्दा पनि हामी भेट्यौँ देखभेट भयो किञ्चित छैन कि अलिकति कहीँ दुःख छैन कहीँ पीडा छैन मप्रति कुनै सहानुभूति छैन भनेपछि यसरी त हुनै सक्दैन त्यस कारणले दुःख लाग्यो धेरै कुराहरू दुःख लाग्यो तर मलाई एउटा कुरा चाहिँ के एउटा चाहिँ मैले अनुभव गरेँ भने यसपालि साँच्चै हरि उदासको जिन्दगी सकियो कि क्या हो म सकिएँ कि क्या हो होइन सकिएँ कि क्या हो मेरो
मैले त धेरै पीडाहरू खपेँ नि त जस्तो मेरो एकतिर बदनाम भयो यो दुनिया अचम्म गरेछ कानुन पनि अचम्म लाग्यो र दुनियाँ पनि अचम्म लाग्यो यो एउटा जो युट्युबरहरू छिरेर मेरो जिन्दगीलाई तहस नहस पारे होइन मेरो बदनाम गरे मेरो इज्जत लिलाम भयो बजारमा नि तिनीहरूलाई एक्सन हुनु पर्थ्यो अथवा तिनीहरूलाई कारवाही हुनु पर्थ्यो कि मलाई कारवाही हुनु पर्थ्यो कारवाहीमा त म परेँ नि यो दुनियाँमा होइन तिनीहरू परेन त्यो पीडा त छँदै थियो मेरो एउटा स्ट्राटेजीलाई एउटा चाहिँ तलब चाहिँ खरानी बनाउने एउटा हरिदासले खरानी बनाउनु पर्छ भनेर लाग्दा मेरो खरानी त भए खरानी मात्र नभएर त्यो खरानी पनि उडाइयो उपहास गऱ्यो कि म जेलमा पुगेँ भनेपछि मलाई कति पीडा होला जेलमा पुग्दाखेरि हिरासत पुगेँ हिरासतमा जेल र हिरासत एउटै त हो होइन हिरासतमा म पुगेँ भनेपछि अब म माथि पीडै पीडा चाहिँ खपियो र यी शत्रुहरू जसले मलाई क्राइसिस बनाउँछु भनेर लागिरहेका थिए जसले हरिदासलाई सकाएँ अब म सकियो हरिदास भनेर लागेको थिएँ उनीहरूले बोलेका थिए अब हरिदासलाई चाङकाचाङ मुद्दा रे चाङकाचाङ मुद्दा होइन अब कतिवटा श्रीमती कतिवटा चाहिँ काण्ड कतिवटा भनेर जुन चाङकाचाङ भन्नेहरू आफै पुग्यो होइन त्यो जसले बोलेको थियो त्यो व्यक्ति आफै हिरासतमा पुग्यो र अरे बहाना बनाएर निस्क्यो खुलेर भनिदिऊ जस्तो सागर थापा हिरासतमा पुग्नु भएको सत्य नै हो त्यो त वास्तविक सत्यकै नै हो नि यसमा चाहिँ नाम भन्नु र नभन्नुसँग चाहिँ होइन सरकार राख्दैन कसरी कसैले भन्ला खुल्ला भन्छ उसले होइन यदि यो मान्छे यस्तोसम्म धुर्त रहेछ होइन जस्तो तपाईँको एउटा अचम्म लाग्यो मलाई यो मान्छे एक दिन अचानक हामी भने नि मैले यो पिसिआर गर्ने सवालमा एकैचोटि एउटै हतगडीमा पुग्दाखेरि एउटै हतगडीमा हामी पुग्यौँ पुग्दाखेरि मलाई मलाई भेट्ने बित्तिकै हतगडी लाउनुभन्दा अगाडि मलाई अँगालो हाल्यो झ्याप्पै अँगालो हाल्यो डरायो के सागर थापाले डरायो झ्याप्पै अँगालो हाल्यो सरी भन्यो सरी तपाईँ त मेरो चाहिँ आफ्नो मान्छेको पत्रिकाको सम्पादक हुँदो रहेछ भन्यो म सिटी साप्ताहिक सम्पादक हो कि सिटी साप्ताहिक सम्पादकको सिटी साप्ताहिक प्रकाशक भनेको सागर थापाले तपाईँलाई सिधा भन्यो के भन्यो रे तपाईँ त मेरो आफ्नै मान्छेको चाहिँ पत्रिकाको चाहिँ सम्पादक हुँदो रहेछ भन्यो अनिखेरि विमल सिंह थापा पेपर न्युज भन्छ त्यसलाई पेपर न्युज होइन पेपर न्युज विमल सिंह थापा प्रकाशक हुनुहुन्थ्यो म त्यो पत्रिकाको चाहिँ त्यो विकलीको चाहिँ म सम्पादक हुँ म त्यो होइन भनेपछि अनि विमलले मलाई गाली गर्यो हरिदासको बारेमा के थाहा छ के थाहा छ हरिदास मेरो पत्रिकाको मेरो चाहिँ पेपरको सम्पादक हो हरिउदासी हरिदासीलाई मैले एदेखि जेडसम्म चिन्छु उसको घर थाहा छ उसको आनी बानी बानी व्यवहार उसको सम्पूर्ण कुराहरू मलाई थाहा छ भनेपछि तपाईँले जे गर्नुभएको छ गलत गर्नुभयो भनेर विमल सिंहजीले हप्काउनु भएको छ है भनेपछि अनि मैले गल्ती गरेँ सरी भनेपछि अनि मलाई पनि गल्ती गरेँ सरी भोलिका दिनमा चाहिँ अब हामी छँदैछौँ भनेर त्यस्तो खालको कुराहरू पटक पटक मलाई सरी भनेर उहाँ चाहिँ पिसिआर गर्नु पुगेको चाहिँ प्रहरी हस्पिटलसम्म पुग्दाखेरि पनि सरी कि सरी भनेको व्यक्ति अनि फेरि छुट्टिसके पछाडि त्यस खालको अब के मलाई थाहा छैन होइन ती कुराहरू त भइहाले र अनि मैले एउटा दिनेश खुट्टी भन्ने एकजना भाइ थियो चाहिँ जस्तो म यतापट्टि बस्थेँ तपाईँको यो हिरासतमा यो के अरे दरबार मार्गमा दरबार मार्गमा होइन यता बस्थेँ उतापट्टि चाहिँ उसलाई लिएर आएको थियो म त बोल्दा पनि यस्तो निहालेर थियो जहिले पनि अनि उतापट्टि बस्थ्यो अनि दिनेश भाइ र म उहाँ हामी चाहिँ पिसी त्यो तपाईँ चाहिँ जो आइसोलेसनमा हामी सँगै पऱ्यौँ माथि दिनेश भाइ र अनि दिनेश भाइले भन्थ्यो सागर थापाले त तपाईँलाई के के भन्यो भाइ भने के कुरा गर्यो भने त्यो सागर थापा त निकै हुनेखानी रहेछ होइन भन्यो अनि खै हुनेखानी कसरी भाइ भने त्यसले त त्यहाँ त सबैलाई जागिर दिन्छु भन्यो त्यहाँ हिरासतभित्रै त्यहाँ भएको मान्छे सबैलाई बोलाएर प्रवचन दिन थाल्छ म विश्व हिन्दू महासङ्घको म अध्यक्ष हुँ म होइन म जाँदाखेरि प्रहरीले चाहिँ मलाई गिरफ्तार गर्दाखेरि म आफ्नै गाडीमा गएको थिएँ प्रहरीले चाहिँ प्रहरीको भन्दा म आफ्नै कारमा गएँ कार चाहिँ मैले साइड लगाएर चाहिँ मैले उ गरेँ पार्किङ गरेर चाहिँ कार अहिले पनि पार्किङमा छ कार अनि टिचिङ हस्पिटलमा मेरो क्यान्टिन छ फलाना ठाउँमा बेकरी छ यहाँ उहाँ छ त्यहाँ छ मेरो बिजनेस यहाँ व्यापार यहाँ म यो मान्छे त्यहाँ मान्छे भनेर पुरै गफ्दैछ त्यो दिनेश खुट्टी भाइ नपत्याए कुनै दिन त्यो दिनेश भाइलाई लिन सक्नुहुन्छ इन्टरभ्यू त्यो दिनेश भाइ सत्य हो कुरा सत्य हो त्यो दिनेश खुट्टी भन्ने भाइ छ जो चाहिँ एउटा आफ्नो जो आफै अहिले पनि हिरासतमा छ बिचरा त्यो भाइ होइन के त्यो भाइ चाहिँ कस्तो भएछ भने आफ्नै गर्लफ्रेन्डले अब श्रीमती जस्तै भयो गर्लफ्रेन्डले चाहिँ उसलाई जबरजस्ती कन्डिङमा चाहिँ हालेको रहेछ त्यसलाई रिस उठे भन्दा बिचार त्यो भाइ पीडामा छ दुःख भनेपछि पुरुषहरू धेरै पीडामा पीडा छ त्यो आफ्नै गर्लफ्रेन्ड आफ्नै श्रीमती जस्तो भनौँ त म भनेर चाहिँ मैले पनि देखेँ सानो सानो फुचिरहेछन् होइन त म भन्ने उसले श्रीमती नै भन्दो रहेछ होइन त्यस्तोलाई त्यस चाहिँ जबरजस्ती कन्डिङमा चाहिँ त्यो भाइलाई बिचरा हालेको रहेछ भनेपछि ती त्यो भाइ केसमा हालेको रहेछ होइन ती कुराहरू त आफ्नो ठाउँमा छ होइन भनेपछि अब यी कुराहरू गर्दाखेरि अनि मैले अब तपाईँले बोल्नु भनिहालेँ म त्यसकारण मैले नाम मैले सुने हिरासत मुक्त भइसके पछाडि हिरासत मुक्त हुनुभयो हिरासत मुक्त भइसके पछाडि पनि उहाँ चाहिँ हिरासत मुक्त पनि आफ्नो चाहिँ समस्या देखाएर
अनि मलाई चाहिँ म क्यान्सर पीडित हुँ भनेर कागज सागज देखाएर अस्पतालको आइएर आत्थु गरेर त्यहाँ पुरै प्रहरीलाई टिक्न खानै दिएन अरे त्यो भएर चाहिँ अनि त्यहाँबाट चाहिँ उसलाई चाहिँ अनि बाहिरिएको रहेछ बाहिर त फेरि आउने बित्तिकै फेरि धम्क्यायो अरे फेरि त्यो जो जो जसले चाहिँ एउटा उसको न्युजहरू बनाउनु भएको थियो सबैलाई ल अब तँलाई कारवाही गर्छु यहाँ भनेर फेरि धम्क्यायो भने मैले सुनि हुन त अर्को विषयमा कुराहरू जरुरी पनि ठान्दिनँ मेरो विषयमा उसले जे जे गर्यो जसो गर्यो होइन उसले त मलाई अब खरानी बनाउनलाई ऊ लगाए त मैले फेरि अब यो नाम तोकेन भन्नु होला मैले प्रमाण देखेँ जो के अरे मलाई चाहिँ अभियोग लगाइयो चाहिँ त्यो एउटा अभद्र व्यवहारको त्यति बेला चार घन्टा गाडी मलाई होल्ड गरेर एउटा निवेदक कुरेर परिसरले पनि म माथि अन्याय गरेर त्यो गरेर त्यति बेला मैले अगाडि अगाडि चाहिँ हरिउदासी होल्ड होइन है यो यो जुन मलाई म माथि अन्याय भयो अनि त्यतिखेर मैले निवेदक एउटा निवेदक चाहिँ म अब चाहिँ लक्ष्मी खड्का हुनुहुन्थ्यो उहाँ जानुभएको मैले देखेँ अनि अर्को हुनुहुन्थ्यो जो मेरो श्रीमती भनाउँदै अनि उहाँ पनि फाइल बोकेर पछाडि पछाडि अगाडि हुनुहुन्थ्यो लिडर सृजना वागले ए मेरो आँखाले प्रत्यक्ष देखेँ होइन सृजना वागले संलग्न छैन भनेदेखि मसँग एउटा भिडियो छ होइन जो वार्ता गर्दै गरेको मेरा दुईवटा बाबुहरू सँगै राखेर वार्ता गर्दै गरेको त्यो भिडियो पनि मसँग छ यदि मलाई मानहानी अथवा त्यो नाम लियो भनेर भने मसँग प्रमाण पनि छ होइन त्यस कारणले यिनीहरू जसले आफ्नो जिन्दगीको बारेमा कसरी सोध्दैन यहाँ त यस्तो लाग्यो कि हुन त भन्दाखेरि अत्युक्ति होला यहाँ महिला अधिकार कर्मी भन्छन् श्रीमान छोडेका त्यस्ता महिलाहरू जो आफ्नै घरबार बिग्रिएका त्यस्ता महिलाहरू चाहिँ अधिकार कर्मी बन्दा रहेछन् होइन जो आफ्नो घर परिवार सम्हाल्न सकेका छन् आफ्नो घर परिवार बिग्रिरहेको छ आफ्नो लथालिङ्ग छ ती व्यक्तिहरू अर्का लिड गर्दैछन् मेरो भनाइ यति मात्र रह्यो कि तपाईँ आफ्नो बाटो हिँड्नुहोस् आफ्नो मानु खानुहोस् आफ्नो दुःख गर्नुहोस् अर्काको चियो चर्चो नगर्नुहोस् त्यहाँ मात्र प्राइभेसी कुराहरू होइन उदासी चाहिँ म यो कुरा स्पष्ट भन्न चाहन्छु हजुर जसरी हामीलाई हामी पनि संविधानको माथि छैनौँ छैन र हामीले जसरी सोसियल कजहरू उठाउँदा फेरि हजुर र कसैले बुझ्दै नबुझ्दै हामीलाई पनि आरोप प्रत्यारोप र चाहिँ हामीलाई पनि जेलै हाल्छु अथवा हिरासतै पठाउँछु भने पनि हामी त्यसको लागि जानु तयार छौँ हामी संविधान हामीले पनि बुझाएको छौँ अब यहाँनिर आउँछु है म त यहाँ जस्तै सिर्जना वागले र सागर थापाजीले हेर्नुहोस् है यदि प्रतिमाजीलाई न्याय दिन चाहनु भएको हो भने तपाईँलाई बो एक कल गरेर उहाँले राख्नुभयो सँगै यो कुरा आउँछ है नेभर यो गरेको भए बा यदि म होइन जस्तो होइन त्यो मात्र होइन जस्तो यो त्यो मात्र होइन अब म एउटा यहाँनिर पोइन्ट गर्छु पोइन्ट गर्छु तपाईँको कुरामा यहाँ आएँ तपाईँको कुरा मैले बिचमा ट्याक्कै काट्दिएँ किन भन्नुहुन्छ नि प्रतिमालाई न्याय चाहिएको होइन त अनि मसँग न्याय माग्यो आज न्याय माग्यो भोलि प्रतिमाले नै उजुरी हालेर मलाई जेलमा पठायो अब सोध्नुहोस् त मलाई अब प्रश्न तपाईँ प्रश्न गर्नुहोस् आज मसँग न्याय माग्यो प्रतिमाले होइन त्यो प्रब्लम सर्ट आउट भयो फर इक्जाम्पल मात्र नभए रियल यो जुन कालीमाटी महिला सेलमा पुगेर मैले त पहिलेदेखि भनेको मलाई कसैको दबाब पनि चाहिँदैन कसैले गरिदियो भनेर हुँदैन कसैले नगरिदियो भने हुँदैन त्यो त मेरो कर्तव्य थियो नि त मैले गर्नै पर्ने थियो होइन मैले गर्नुपर्ने काम हो नि त त्यो त मेरा बच्चाहरू हुन् मेरो आफ्नै बच्चा हुन् मेरो आफ्नै रगत हुन् मेरा मुटुका टुक्राहरू हुन् अहिले पनि भन्छु मलाई ती कुराहरू होइन त्यस कारणले मैले महिला सेलमा गएर अब म भोलि वडामा जानुपर्छ वडामा जान्छु वडामा गएर भोलि नै भनेर भन्दाखेरि म त्यहाँबाट परिसरमा आएर अनि उजुरी हालेर मलाई चाहिँ प्रतिमाकै उजुरीमा म चाहिँ जेल पुगेँ भनेपछि अब यो के खोजेको अब न्याय खोजेको हो कि मलाई जसरी कोच्नुपर्छ भनेर चाहिँ एउटा त्यो एउटा प्लानिङ गरेर चाहिँ भिजन बनाएर है मैले भने नि मैले एउटा भिडियो हेरेको थिएँ मैले त भिडियो सुट कसरी केही आएको थिइनँ यस्तो बोलेछ त्यो सागर थापाले होइन अब यो चाहिँ नाममा केही फरक पर्दैन होइन म लत्रेको छैन होइन अनि चाङका चाङ हरिउदासीलाई मुद्दाका चाङका चाङले होइन हरिउदासी यो सागर थापाले यो बोलेको छ त भिडियो छ चाङका चाङ एकपछि अर्को आउँदैछ होइन एकपछि अर्को उसलाई बाउ बिहादेखि लिएर के ठगी धन्दा यहाँ वहाँ थ्या म यस्तो छु म त्यस्तो छु जस्तो सुकै भए पनि दामी छु चारैतिर म नामी छु ताल परेमा हरामी छु होइन सागर थापाले बोलेको छ बोलेको छ भनेपछि मैले त कसैको बारेमा एक शब्द बोलेको छैन नि त कसैको विषयमा कसैको बारेमा एक शब्द पनि मैले नबोल्ने मान्छे हुँ र बोल्दा पनि बोल्दिनँ अहिले पनि मैले नाम लुकाउनु खोजिरहेको थिएँ तपाईँले प्रष्ट भन्नुभयो मैले अहिले त्यो न्युज आइसकेको छ न्युज आइसकेको होइन अझै म नाम लिन चाहन्छु अझै नाम लिन्छु जस्तै सृजना वागले र सागर थापाले यदि
प्रतिमा जीलाई चाहिँ न्याय दिन चाहेको भए भए तपाईले राखेर कुरा गर्दिएको भए भए अथवा चाहिँ हामी पनि उहाँहरुको हामी सधैं भेट हुन्छौ है हुन्छ हो एउटा समयमा सधैं भेट हुन्छ आउनुस् त मलाई फोन गर ज त मेरो त भाउ जत पनि भाई हरि भाई हरि भाई भन्ने मान्छे ल हरि भाई तपाईको यहाँ यस्तो कुरा आयो आउनुस् न एकपटक छलफल गरौं के रहेछ भन्ने भए म त किन अपराधी हैन कुनै चाहिँ डाका हैन हैन म त आउँथे नि त सरासर अनि यस्तो भनेर त्यही बीचमा कुरा गर्ने हुन्थ्यो वास्तविक कुरा यो हो अब यसरी जानि यो भइराछ यो कारण हो भने मैले भन्थे नि त तर त्यो भएन नि त त्यो नभइकन अनि सिर्जना वागले जी जस्तै अनि सागर थापा जी ले हैन यो सबै सबै जस्तै हामी चिन जान छ है सबै इन्टेन्सन वागु के वारु के इन्टेन्सन देखे भने मैले त्यो गरेको भए हैन यो प्रतिमालाई हतियार बनाएर हरिदासलाई प्रहार गरौ हैन किन यसरी यो पर्सनल अटैक किन भने यो हैन यो मलाई म त बुझिन है यसको किनभने म कसैसँग पर्सनल इगो हुँदैन कसैसँग मेरो दुश्मनी हुँदैन म अलि खरो स्वभावको छु तर म प्रष्टवादी छु हैन मसँग कुनै कुरा लुक्दैन कुनै कुरा छुप्दैन कसैलाई मलाई के गर्नु छैन कसैको जिन्दगीमाथि तस नस गर्नु पनि छैन कसैले के खायो के लायो कहाँ हिँड्दै छ के गर्दै छ भनेर यो चियो चार चर्चो गर्न जरुरी पनि ठान्दिन म त्यो खालको व्यक्ति पनि हैन अहिलेसम्म मैले बोलेका इश्यूहरू पनि हेर्नुलाई कुनै पनि व्यक्तिगत पोइन्ट गरेर बोलेको इस्यु नै छैन त्यो कुरै छैन भनेपछि अब हरिदासमा त अटेक किन भनेपछि हरिदासी चर्चाको शिखरमा छ यसलाई बाँच्नुपर्छ यसलाई लडाउनुपर्छ यसलाई चाहिँ सकाउनुपर्छ भन्ने खालको एक किसिमको षड्यन्त्र पो यही हो कुरो वास्तवमा अरू केही पनि होइन अब जसरी अब अहिले हेर्नुहोस् त हजुर अब यहाँ त देश यस्तो भड्खालोमा गइरहेको छ दिन प्रतिदिन भ्रष्टाचार भइरहेको छ धनी अत्याधिक धनी भइरहेको छ गरिब अत्याधिक गरिब भइरहेको छ यहाँ मान्छेहरूलाई खाना पनि धौधो भइरहेको छ टुडीखेलमा चाहिँ खाना पर्खेर बसिराख्नु पर्ने अवस्था छ यहाँ एकजना व्यक्तिले साधारण व्यक्तिले दिनमा 200-300 कमाउनु परेको अवस्था छ खानाको लागि त्यतिले अहिले पनि पुग्दैन भनेपछि धनीले यहाँ करोडौँ पैसा कमाइरहेको छ भ्रष्टाचार भइरहेको छ यहाँ चाहिँ हामी मिडियाकर्मी जस्तै सिर्जना वागले त्यसपछि सागर थापा होइन तपाईँ हामी मिडियाकर्मी भ्रष्टाचारहरूको विरुद्ध लड्न पाएर कति राम्रो मैले मैले यही कुरा भनेको जस्तो हो यही कुरा हामीले जस्तो अझै कुरा यी कुरा यही कुराहरूलाई चाहिँ जस्तो राज्यले गरिरहेका बैमानीहरूमा चाहिँ फाइदा हुन्छ जस्तो मेरो केस ल्याइदियो ल अब तपाईँ यत्रो समय लम्बियो नि अनि होइन यो डाइभर्ट भयो नि त डाइभर्ट भएपछि नेसनल इस्युहरू अथवा देशलाई घातक हुने चिजहरू देशलाई हानि नोक्सानी हुने चिजहरू होइन यी कुराहरू त ओझेलमा पऱ्यो नि त ती कुराहरूले चाहिँ मौलाउने मौका पाएँ झाङ्गिने मौका पाएँ होइन भोलिका दिनमा यो त हानिकारक थियो नि हरिदासले त कुनै हानि गरेको थिएन न हरिदास कुनै बलात्कार थियो न कुनै हत्यारा थियो न कुनै भ्रष्टाचारी थियो न कुनै ठग थियो न कुनै दलाल थियो हरिदास त केही पनि थिएन नि त भनेपछि हरिउदासमाथि प्रहार गर्दाखेरि ती कुराहरू स्याडोमा परे छायामा परे भनेपछि त यी कुराहरू मौलाए देश उन्नतितर्फ होइन दुर्गतितर्फ लम्बिन्छ नि त प्रगतितर्फ होइन भनेपछि यी कुराहरू चाहिँ यसले गर्दाखेरि त के भयो त घाटा भयो फाइदा भयो अब हेर्नुहोस् त हरि उदासी त्यसपछि हाम्रो मिडियाकर्मी त्यसपछि सिर्जना वागले सागर थापा होइन यो सबै मिलेर चाहिँ एकजुट भएर भ्रष्टाचार विरुद्धमा चाहिँ लडेको भए बा यो भन्छ यो देशलाई अगाडि बढाउन सकिन्थ्यो हामी ब्याकवर्डतिर जान्थ्यौँ फरवर्ड हुन्थ्यौँ अब अहिले चाहिँ यसरी अल्झिरहेको अवस्थामा अहिले चाहिँ एकअर्कामा चाहिँ अब आज के भन्छ नि आजको के सासुको पाल्यो भोलि बुहारको पालो टाइपको भइरहेको पहिला पहिला जस्तो अब अरू अरूलाई दोष आरोपण लाउनु भन्दा अरूलाई दोष थोपर्नुभन्दा पहिला सबभन्दा पहिला गएर आफ्नो अनुहार ऐनामा हेर्नुहोस् कसैलाई काले भन्नुभन्दा अगाडि भन्छ नि त अझ मलाई त पोइन्टै गरेर भन्छ नि त कमेन्टमा काले आयो भन्छ नि त होइन पहिला आफू ऐनामा गएर हेर्नुहोस् तपाईँ कतिको गोरो हुनुहुन्छ गोरो अनुहारले मात्रै होइन मनको पनि कति सफा हुनुहुन्छ ती कुराहरू वास्तविक कुराहरू आफू तपाईँको आफू खोतल्नुहोस् कि तपाईँको शरीरभित्र पनि मल यति लिएर बस्नुभएको छ नि होइन तपाईँ सफा त हुनुहुन्न तपाईँ चोखो त हुनुहुन्न त्यस कारणले पहिला आफूलाई सफा गर्नुहोस् पहिला आफूलाई क्लियर गर्नुहोस् होइन पहिला आफै सुध्रिनुहोस् र त्यसपछि अरूका कुराहरू गर्नुहोस् त्यस कारणले त्यो बल्ल सुहाउँछ अरूका कुराहरू पनि राम्रा कुराहरू सक्नुहुन्छ राम्रा कुरा गर्नुहोस् सक्नुहुन्न भने तपाईँ अरूको अरूकोमा चासै नराख्नुहोस् होइन यी कुराहरू नि त वास्तवमा त्यो नभएर आफूलाई चाहिँ नहेर्ने आफूले गरेका कर्तुतहरू काला कर्तुतहरू बजारमा छ्याप छ्याप त्यहाँ आउँदाखेरि बजारमा छ्याप छ्याप भयो त न सृजना वाले वागले चोखिछन् होइन ती कुरा छ्यापछ्यापमा बजारमा आएको भन्नाले फेरि अर्को अर्थ लाग्ला होइन गलत होइन यो सरी मैले त्यो भन्न खोजिनँ यो धब्बाबाट भनेको मैले जुन आयो नि जस्तो फेरि यहाँ त अनर्थ लाग्छ त्यो अनर्थ नलागोस् यो भन्न खोजेको मैले के भन्न खोजेँ भने उहाँको कर्तुतहरू त केही बाहिर आएका थिएन त अस्तिन जस्तो पसेको कुरा यो कुरा कहाँनिर गरेँ भने मैले योसँग जोडिँदै आयो जो के अरे हाम्रो गदाल लक्ष्मी गदाल किशोर खतौडाको काण्डमा जोडिँदै आएका कुराहरू त्यो जोडिँदै धेरै ठाउँमा पुगेँ इभन
पोखरासम्मका कुराहरू पनि आइपुगेका थिए. त्यो कारणले चोखो छैन हो, त्यो कारण चोखो छैन भने फेरि यहाँ त गलत अर्थ लागिहाल्छ, फेरि अभद्र व्यवहार गइहाल्छ कि यहाँ त यस्तो हुन्छ, यहाँ त कतिखेर चाहिँ फाइल आउला भनेर प्रहरी बसिया हुन्छ, कतिखेर हाल्ने मान्छे आउँछ भनेर उजुरी हाल्ने मान्छे, यहाँ त पसल थापे जस्तो हुँदो रहेछ नि त, व्यापार गर्ने जस्तो हुन्छ, यहाँ त कतिखेर चाहिँ ग्राहक आउँछ भने जस्तो हुँदो रहेछ नि त, होइन. त्यस कारणले यस्तो चाहिँ नहोस्, त्यस कारण मैले त्यो भन्न खोजेको होइन, होइन. त्यस कारणले मैले त्यो अर्थले भने कि उहाँ पनि त यो जुन यो कर्मकाण्डमा होइन कन्ट्रोभर्सीबाट त उहाँ पनि टाढा हुनु रहेछ नि त, होइन. भनेपछि अनि सागर बारेमा झन् भन्नै पर्दैन, झन् यत्रो चाहिँ आइरहेका छन् मैले छ्यापछ्याप्ती आएको कुरा भनेपछि आफूलाई चाहिँ नहेर्ने होइन, पटक भने मासतिर थुक्नुहोस् त छिटा कहाँ आउँछ होइन, अथवा तपाईँलाई चोरी औँला देखाउँ त, यो तिन औँला कहाँ गयो त, अझ चारै यसले बुढी औँलाले चाहिँ देखाइरहेको छ, यसो गर्दाखेरि यसले पनि देखाउँछ यसले पनि देखाउँछ भनेपछि आफ्ना कुराहरू क्लियर गर्नुहोस्, आफू चोखो बन्नुहोस् होइन. अरूलाई चाहिँ आरोप लाउनुभन्दा अगाडि आफै चोखो भन्दा राम्रो हुन्छ, आफै क्लियर भन्दा राम्रो हुन्छ भन्ने चाहिँ मेरो भनाइ हो. उदासीजी हामी अन्ततिर छौँ, अब तपाईँ अगाडि कसरी बढ्नुहुन्छ? अब मेरो अगाडि बढ्ने कुराहरू मैले अघि नै भनिहालेँ, म क्राइसिस छैन, म विचलित छैन. होला मैले यो जुन हिरासत 20-21 दिन मैले कठिन यात्रा मैले भोगेँ, दुःख भोगेँ, पीडा भोगेँ, ती मात्र नभएर मैले त्यहाँ धेरै कुराहरू सिकेँ, यो स्टडी गर्ने मौका पाएँ मैले, त्यो जुन 20 दिनको अन्तरालभित्र हिरासतभित्र कस्ता कस्ता व्यक्ति हुँदो रहेछन्, के काम गर्दा रहेछन्, कस्तो गर्दा रहेछन् होइन भनेपछि तपाईँले अधिकांश हिरासतभित्र चाहिँ सम्मान पनि भयो एकदम बिल्कुल कहीँ बा कहीँ मलाई भएन. जस कारणले मैले अहिले मैले धन्यवाद भन्न धेरै व्यक्तिहरू हुन्छ म भन्छु होइन, त्यस कारणले त्यो हिरासतमा जुन म रहँदाखेरि म त्यहाँ सम्मानित भएँ, म कुनै अपमानित भइनँ होइन. त्यहाँ चाहे चाहिँ त्यहाँ हिरासतमा आउनेहरू चाहिँ हिरासतमा बस्ने चाहिँ हुनुहुन्छ उहाँलाई के बन्दी भन्छ होइन, उहाँहरू होस् होइन, चाहे प्रहरी प्रशासन होस् होइन, सबैले मलाई सम्मान व्यवहार गर्नुभयो, मैले पनि सम्मान व्यवहार गरेँ, किनभने मलाई थाहा थियो नि त होइन, एकदम एकदम स्योर. जस्तो तपाईँको प्रहरीदेखि लिएर त्यहाँ हिरासतका बन्दीहरूसँग मेरा फ्यानहरू देख्दाखेरि मलाई यति खुसी लाग्यो. प्रहरीले पनि मार्क्स खोज्नुहोस् न हरि सर, हरि सर होइन तपाईँ हरिदास होइन भने म चस्मा खै त भनेर जिस्काउनुहुन्थ्यो, चस्मा तपाईँको आइडिया होइन खै त चस्मा, चस्मा त तपाईँलाई राखिदिइहाल्नु भने कहाँ हुन्छ चस्मा, जाने बेला लगाएर जान्छु भनेर भने यहाँ दरबार मार्गदेखि परिसरसम्म आउँदाखेरि म सबैलाई धन्यवाद भन्न चाहन्छु. परिसरमा पनि जो चाहिँ चाहिँ अस्ति पनि निस्किँदाखेरि खुसी हुनुभयो मलाई अनुहारमा देखि भयो, हाम्रो नरेन्द्र चन्द सर डिएसपी साहब होइन चाहिँ हाँस्नुभयो उहाँको चमकदेखि मलाई मेरो अनुहार देख्दाखेरि, अनि अशोक सरलाई एकदम च्याट्टे देखाउने अशोक त्यहाँ अशोक सिंह त्यहाँ एसएसपी होइन, मैले धन्यवाद दिनुपर्ने पात्र धेरै हुनुहुन्छ होइन. अनि त्यसपछि गएर कीर्तिपुरमा जुन आइसोलेसनमा रहनुभएका चाहिँ हवलदार चाहिँ गणेश बहादुर बट्टाला होइन उहाँ भयो, अनिखेरि भाट भन्ने त्यहाँको चाहिँ प्रहरी जवान, अनि के अर्को समथिङ के हुनुहुन्थ्यो मलाई नाम ठ्याक्कै याद भएन. त्यसपछि यतातिरको हुनुहुन्थ्यो हाम्रो के अरे चाहिँ त्यसै गरी त्यो के अरे उसमा परिसरमा पनि नाम त्यति याद छैन मलाई, एकदम येलो ज्याकेट लाउनु हुन्थ्यो, अलिकति आइटी गोर हुनुहुन्थ्यो उहाँले चाहिँ, अनि एक दिन चाहिँ त्यहाँ चेक भयो, चेक हुँदाखेरि खैनीहरू कसले खान्छ भने सर मलाई चेक गर्नुहोस् भन्दाखेरि तपाईँ जस्तो मान्छेले चेक गर्नुहुन्छ त्यही त हाम्रो पाप लाग्छ, ओहो त्यो कस्तो राम्रो सम्मान सम्मान गर्नु, तपाईँ जस्तो व्यक्तिलाई गर्नुहुन्छ त हैत यस्ता अब कुरा गर्ने तपाईँ सर, किनभने कानुन त मैले पनि मान्नु पऱ्यो नि त सर मलाई चेक गर्नुहोस् भनेर यसै गरी भने. अनि त्यहाँ अस्ति म चाहिँ भेट्न पुगेँ हाम्रो जयसी हुनुहुन्छ उसमा परिसरमा जयसी हुनुहुन्छ, अनिखेरि उहाँले मेरो कल गरिराख्नुहुन्छ, बिहान पनि भाटले मलाई कल गर्नुभएको थियो कृतिपुरबाट, भनेपछि कति चाहिँ एउटा हामी फ्यामिली जस्तो परिवारसँग पनि चाहिँ परिवार जस्तो भयौँ, प्रहरीले कुनै माथि दुर्व्यवहार त्यस्तो खालको गरेको थिएन, तर कतै कतै चाहिँ एक दुईजना हुनुहुँदो रहेछ बिचको, उहाँहरू त्यो हिरासतभित्रका हुनुहुन्थ्यो, माथिल्लो लेभलका झन् चाहिँ उहाँलाई झन् भन्ने कुरै भएर थाहै हुँदो रहेछ, बिचका मान्छेहरूले चाहिँ एक दुईजना चाहिँ ह्युमन राइट्स अलिकति चाहिँ खलबलिएको छ, अब त्यो कुरा म व्यक्त गर्न चाहन्न. अनि उहाँहरूले चाहिँ ह्युमन राइट्सलाई अलिकति फलो गर्नु भएको छैन, र प्रहरी प्रशासनलाई पनि हिजो पनि भनेको थिएँ मैले तपाईँहरूको प्रशासनभित्र पनि अलिकति करेक्सन गर्नुहोला, त्यस्ता व्यक्तिहरू पनि हुन्छ, सबै हात काउँला त बराबर हुन्न, तपाईँ त्यो भएर जानु भने म प्रहरी प्रशासनलाई सल्युट गर्ने व्यक्ति हुँ, प्रहरी प्रशासनकै सपोर्ट गर्ने व्यक्ति हुँ, हिजोको दिनमा पनि सपोर्ट गरेर बोल्ने व्यक्ति हुँ, र भोलिका दिनमा पनि म सपोर्ट गरेर बोल्छु, र आज पनि सपोर्ट गरेर बोल्छु, किनभने प्रहरी प्रशासन भनेको एउटा यस्तो चिज हो जसले चाहिँ समाजमा भएका कुराहरू, समाजका भएका गलत कुराहरू, समाजमा गलत व्यक्तिहरूलाई सजाय दिने थल हो, र त्यो मात्र नभएर मैले हिरासतमा रहँदा पनि जसरी चाहिँ पहिला पनि मैले बोल्ने गर्थेँ यो भाषा, मैले त्यो भाषा ठ्याक्कै त्यहाँ गएर बोलेँ, यो प्रवचन जस्तो दिन्थेँ कि म त्यहाँ, झन् 80 जना चाहिँ हुनुहुन्थ्यो परिसरमा, त्यहाँ एउटा सामेल भन्ने हुन्छ, 6 बजेपछि ठ्याक्क सामेल भनेपछि काउन्ट गर्ने,
एक दुई अब कतिजना पाँचजनाको चारजनाको लाइनमा राखेर गर्नुहुन्थ्यो अनि त्यस पछाडि चाहिँ सामेल भइसके पछाडि अनि कोही दुःख बिमार छ कि भनेर अब कोही रोगी छ कि ती कुराहरू पनि कोही हुनुहुन्छ केही छ प्रब्लम भनेर त्यो पनि क्वेसन हुँदो रहेछ त्यो पनि देखेँ मैले लिडर हुनुभयो हजुर लिडर भने म त्यो लिडर भन्न मतलब अलगै मेरो प्रेस्टेज अलगै भयो मेरो ब्रिफिङ दिन्थेँ म मेरो प्रेस्टेज अलगै भयो त्यहाँ म अलगै भएँ होइन त्यहाँ लिडर चाहिँ यस्तो हुनुहुन्छ त्यहाँको नायक चाहिँ लागु औषधमा जो आएको छ त्यो व्यक्ति हुँदोरहेछ त्यो व्यक्ति त्यस्तो एउटा आक्रोशित हुने व्यक्ति लागु औषधका व्यक्तिहरूसँग व्यवहार अर्कै हुँदोरहेछ त्यो व्यक्ति पनि मसँग नतमस्तक भयो कि मसँग कुरा सुनाए मैले अर्थी दिन्थेँ भाइ जिन्दगी लामो छ तपाईँहरूले गलत गर्नुभयो यो काम गर्नु नहुने काम किन गर्नुभयो तपाईँहरूले तपाईँको आफ्नो परिवार छ घरमा धेरै म कुराहरू भन्थेँ अनि मैले त्यहाँ मैले अनि त्यो के सामेल पछाडि अनि राष्ट्रिय जुन गान चाहिँ संयुक्त थुङ्गा फुल्का हामी यही कुरा यो गाना गाइसके पछाडि त्यो पनि कस्तो एउटा राम्रो एउटा राम्रो परिपाटी होइन त्यस पछाडि अनि चाहिँ सक्यो होइन तिमीहरूको काम भनेर चाहिँ त्यहाँ प्रहरीले सोध्नुहुन्थ्यो अनि त्यहाँबाट आवाज आउँथ्यो कहाँ सकिनु सर हरि सरको गीत सुनेकै छैन हामीले भन्ने भन्नुहुन्थ्यो हरि सरको कुरा सुनेकै छैन भन्नुहुन्थ्यो अब उनीहरूले क्वेसन गऱ्यो भने अब अनि प्रहरी आफैले भन्नुहुन्थ्यो होइन सामेल सकेपछि हरि सर अब अगाडि आउनु पऱ्यो एकलट त गीत पनि सुन्नु पऱ्यो केही कुरा भनिदिनु पऱ्यो उनीहरूले भने बन्दीहरूले भने बन्दीहरूले भनेन भनेदेखि प्रहरी आफैले भन्नुहुन्थ्यो हरि सर अगाडि आइदिनु पऱ्यो दुई चार गीत पनि सुनाउनु पऱ्यो केही कुरा भनिदिनु पऱ्यो भन्दा अनि मैले उहाँहरूलाई भन्थेँ जीवनको बारेमा भन्थेँ मैले होइन परिवारको विषयमा भन्थेँ अनि तपाईँहरू सुध्रिनुपर्छ तपाईँ यो देशका खम्बाहरू तपाईँ यो देशका आदर्श पुरुषहरू तपाईँ यो देशको लागि केही कर्णधार तपाईँ जस्तो व्यक्ति त एउटा युवाहरू होल्ड भयो भनेदेखि यो देशले दुःख भोग्छ पीडा भोग्छ तपाईँको आफ्नो घर परिवार त छँदैछ पीडा चिन्ता दुःख त छँदैछ तर हामी यहाँ सुधार गिरेमा आएका छौँ हामी यहाँ सुध्रिएर जानुपर्छ बाहिर निस्किसकेपछि एउटा सक्षम युवा यो देशको एउटा नागरिक असल नागरिक भएर निस्किनुपर्छ र त्यो शुभकामना पनि भन्थेँ र म गीतहरू गाउँथेँ त्यहाँ गीतहरू चार पाँचवटा पाँचवटा आफ्ना गीतहरू पनि गाउँथेँ नारायण गोपाल गीतहरू गाउँथेँ उदित नारायणका गीतहरू गाउँथेँ र माहौल एक किसिमको त्यो मेन्टलीबाट पनि आउट हुन्थ्यो त्यो किसिमको भनेपछि सबैजना ह्याप्पी हुनुहुन्थ्यो खुसी हुनुहुन्थ्यो भनेपछि यी कुराहरू र अब लगभग अन्तमा होला हामी अन्त जस्तो अन्त तपाईँ के भन्नुहुन्थ्यो म भनिदिन्छु जस्तो मलाई के लाग्यो भने मैले भने नि बिहानको स्टाटसको कुरा पनि गरेँ होइन अब मेरो जीवन सुरुवात हुँदैछ म यसरी क्राइसिस भएको छैन दुःखी भएको छैन अलिकति स्वास्थ्यले साथ नदिएको ठिक हो मैले म जब हिरासतबाट निस्केपछि म व्यस्त यस्तो बिजी भएँ आफन्तहरूलाई भेट्नेदेखि लिएर अझ मेरो तपाईँलाई अचम्म लाग्ला मेरो आफ्नो नजिकका मान्छेहरूलाई अझ भेट्न पाएको छैन साथीभाइमा बिजी रहेँ मेरो कामलाई अगाडि बढाउने मेरा जिम्मेवारी मेरा कर्तव्यहरूको लागि पनि गरेँ अहिले पनि मैले पोखराको भर्खरै म हिरासतबाट मुक्त हुने बित्तिकै मलाई पोखराबाट कल आइसक्यो मिना सुनार हुनुहुन्छ जहाँको 18 महिनाको बच्चालाई डक्टरको लापरवाहीले गर्दाखेरि मृत्यु भएको कुरालाई लिएर उहाँले मलाई चाहिँ फलो गर्नलाई मलाई भन्नुभएको छ होइन यी कुराहरू आइरहेका छन् भनेपछि मेरो जिम्मेवारी पनि थपिएको छ र अब मैले स्पेसल थ्याङ्क्स भन्नै पनि हुन्छ मैले धन्यवाद भन्नै पनि हुन्छ यो अल एउटा प्रहरी प्रशासनलाई पनि धन्यवाद शुभचिन्तक साथीभाइलाई पनि धन्यवाद हिरासतमा रहनुभएका जो मित्रहरू हुन्छ उहाँहरूले मप्रति देखाउनु भएको माया सद्भाव र सहानुभूति यसको लागि पनि धन्यवाद भन्न चाहन्छु जस्तो मैले अघि भनिसकेँ बुद्ध शान्ति नेपालका अध्यक्ष समाजसेवी विदेश मायालामा उहाँलाई पनि चाहिँ धन्यवाद भन्न चाहन्छु अनि एउटा चाहिँ वकिलहरू हुनुहुन्छ मेरा वकिलहरू मेरो श्रीराम प्याग्रेल हुन्छ त्यसरी चाहिँ सुमित्रा समथिङ के दिदी हुनुहुन्छ जो देशमाया लामा सँगैको वकिल हुनुहुन्छ उहाँ बिचरा मलाई देख्ने बित्तिकै चाहिँ उहाँ चाहिँ भाइ तपाईँलाई कस्तो छ चाहिँ बिचरा पहेँलो हुनुभएछ दुब्लाउनु भएछ भने उहाँले पनि त्यो दिनमा सरकारी वकिलमा जाने फाइल बोक्ने यता दौडिने उता दौडिने गर्ने उहाँ पनि हुनुहुन्छ धेरै चाहिँ वकिलहरू पनि लाग्नुभयो त्यसरी एसएफसी दुर्गासिंह एसएसपी उहाँले मेरो म्याडम चाहिँ मिसलाई हरिशरलाई सोधेको छ भन्नु भनेर उहाँले पनि धेरै सहयोग गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ डिएसपी प्रकाश चाहिँ हुन्छ डिएसपी चाहिँ प्रकाशलाई पनि धन्यवाद अहिले मैले परिसर त भनिहालेँ जो परिसरका चाहिँ उसलाई चाहिँ एउटा नरेन्द्र सरलाई पनि धन्यवाद अशोक सिंहलाई धन्यवाद यसरी सम्पूर्णलाई धन्यवाद र मेरा साथीहरू अनिखेरि चाहिँ अस्ति नै तपाईँले एउटा इन्टरभ्यू लिनुभएको थियो तपाईँ ढल्को गएर होइन खेमराज सेवा पटक पटक मलाई भेट्न आउनुभयो भेट्न आउनुभयो होइन भेट्न आउनु मात्रै होइन अहिले जुन मैले लगाएर छु उहाँ गिफ्ट ल्याइदिनु भयो है त्यो गिफ्ट ल्याइदिनु उहाँले दिनुभएको गिफ्ट है हो उहाँले मलाई गिफ्ट पनि दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद खेमराज सेवा मलाई धेरै पटक भेट्न आउनुभयो र मलाई यो चाहिँ ल्याएर एउटा गिफ्ट दिनुभयो हिरासतमा आएर मलाई यो गिफ्ट दिनुभयो होइन धेरै साथीहरूले मलाई सम्झिनु भएको छ धेरै शुभचिन्तक दर्शकहरू
हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ र धेरै धेरैभन्दा धेरै र अनि मेरो जो जो मैले टेलिचलचित्र दर्पण समाजकोमा मेरो आमा भएरको भूमिका निर्वाह गर्ने मिना देउजा, उहाँको बहिनी उजेली हुनुहुन्छ, उहाँ पनि मलाई हिरासतमा भेट्न आउनुभयो, उहाँलाई पनि धन्यवाद। धेरै चाहिँ मलाई भेट्न आउनुभयो, एउटा संस्थाको चाहिँ अध्यक्ष आउनुभएको थियो नवराज के हो उहाँ पनि आउनुभयो। धेरै धेरै मैले कतिपयको सायद मैले नाम यो बेलामा अब कतिपय नाम याद हुनु पनि सक्छ नहुनु पनि सक्छ, जतिले मलाई चाहिँ एउटा सहानुभूति देखाउनु भएको छ, माया गर्नुभएको छ, सद्भाव देखाउनु भएको छ, सम्पूर्णलाई यो चाहिँ भन्नै सक्दैन, मसँग शब्दै छैन कि मसँग त्यो धन्यवाद व्यक्त गर्ने शब्दै छैन। र अर्को कुरा मैले भनिहालेँ, जो मेरी श्रीमती चाहिँ एउटा श्रीमतीमा पनि कति चेन्ज भयो, जस्तो सविता भट्टराई जो मैले वेट गर्थेँ 7 बजे पछाडि घडीको सुईलाई वेट गर्थेँ, ठ्याक्कै 7:30-8 बजेतिर बच्चालाई डोर्याउँदै दुःख दिँदै, त्यो कति गाह्रो हुन्छ त्यो बच्चालाई डोर्याउँदै कि सार्दै ल्याउँदाखेरि चाहिँ आएर निराश अनुहार हेर्थेँ म, एउटा त्यो चाहिँ खाना त सँगै हुँदा त खाना नखाने मान्छे झन् यो जुन म हिरासतमा हुँदाखेरि त्यो पीर चिन्ता दुःख त्यो पीडा होइन, मलाई त कहिलेकाहीँ यस्तो दुःख लाग्थ्यो यो त मान्छे त एकपटक यो जुन हामी बदनाम भयो नि त्यो बदनाम भएको बेला उसले मलाई भन्थ्यो यो बाबुसहित हामी 3 जना गएर नारायणी खोलामा हाम फालिदिउँ अथवा कुनै खोलामा गएर हाम फालौँ भने सद्दो बोल्ने मान्छे न केही गर्ने पो हो कि, म यहाँ छु, न रोक्न सक्छु, न छेक्न सक्छु, केही गर्न पनि सक्दिनँ, यी कुराहरू भए। र अनि मलाई यसै गरी मलाई प्रतिमाको मन जेसुकै भए पनि प्रतिमालाई मलाई नसम्झे पनि माया नगरे पनि मलाई जे गरे पनि प्रतिमालाई पनि पल सम्झिन्थेँ मैले, प्रतिमा र त्यो दुईवटा बाबु चाहिँ प्रनिश र प्रमेश ती छोराहरू त्यहाँ पनि मैले पल सम्झिन्थेँ, मैले त्यो म निदाउनै सक्दिन्थेँ, त्यो क्षणहरू सम्झिन्थेँ, हामीसँग बितेका पलहरू सम्झिन्थेँ, दुःख सुखका कुराहरू सम्झिन्थेँ, किन यसो मलाई यसो गरेको होला, कुनै पनि मैले कुनै पनि एक थपड पनि जिन्दगीमा मैले लाइनँ, माया मात्र गरेँ होइन, यी कुराहरू उसले मलाई त अझ कति पीडाहरू त्यो त मलाई थाहा छ नि, कि उसलाई थाहा छ कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ, यी कुराहरू थाहा छ भनेपछि आज मैले यस्तो गरेको श्रीमतीले मलाई किन यति समय यातना दिएको होला मलाई यो भनेर म ती कुराहरू सम्झन्थेँ, दुःख लाग्थ्यो भनेपछि कोबाट गाइडेन्स भयो भन्ने कुरा पनि आयो होला ती किनभने होइन जस्तो त्यो कसैले त ल हिजोको दिनमा त उस्यायो तर आजको दिनसम्म आउँदा त केही रियलाइज है त मैले गल्तीको महसुस त हुनुपर्छ नि, मैले यहाँनिर कसैको कुरा सुनेर आज मेरो आफ्नै श्रीमानलाई मैले जेलसम्म पुर्याएँ, यो यातना यो दुःख भइरहेको छ भने चाहिँ कम्तीमा नै एक दिन पनि जेलमा नआउँदाखेरि अति दुःख लाग्यो होइन, किन चाहिँ दुःख लाग्यो। अब मैले सम्झनुपर्ने साथीभाइहरू होइन कतिपय चाहिँ छुटेको होला, मैले अघि भने जस्तो ओमजीको टिमलाई पनि भने तपाईँलाई पनि मैले सम्झेँ, धेरै साथीभाइहरू हुन्छ, धेरै आफन्तहरू हुनुभयो होइन, देशमायादीको टिमहरू भयो उहाँहरू, उहाँ देशमाय लामा उहाँको टिम होइन, मेरो अब खेमराज भयो मेरै घरबाट चाहिँ तपाईँ अब जुर्मुराएर अगाडि बढ्नुहुन्छ होइन चाहिँ मलाई केही छैन, जस्तो आधा बिमारी छ न त मलाई दुःख छ, म अहिले पनि तपाईँसँग कुरा गर्दा मेरो मुटु चाहिँ चलिरहेको छ, डक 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 चलिरहेको छ, मैले चेकअप गर्नु फास्ट भइरहेको छ होइन, होला मलाई केही रोग लाग्यो होला जस्तो केही भएको होला मलाई मेरो शरीरमा होइन, तर पनि यो रोग यो पीडा भित्रको पीडा भित्रको दुःख भित्रको रोगभन्दा पनि मेरा बाहिरी रोगहरू बाहिर देखिएका रोगहरू होइन, योबाट नदेखेका रोगहरू मलाई केही पनि छैन, यो नदेखेको रोगले म चित्तामा पुगे पनि मलाई कुनै चिन्ता छैन, तर देखेका रोगहरू म जीवनमा जुन मैले भोगेँ ती देखेका रोगहरू नै त होइन, बाहिर देखेका रोगहरू हुन् ती रोगहरू चाहिँ बरु चाहिँ ती रोगहरूसँग चाहिँ बरु म लड्दै अगाडि चाहिँ लड्दै होइन बरु यी केही छैन, म चित्तामै पुगे पनि केही छैन, तर चित्तामा पुगे पनि एउटा खुसीको के लाग्यो भने मलाई आज यत्रो साथ दिनुभयो यतिका मान्छेहरू जो मलाई प्रहरी पुनः प्रहरीले जुन हिरासत मुक्त भएपछि पनि प्रहरीले पक्राएको दृश्य दर्शकलाई देखिरहनु भएको थियो, तपाईँहरू नै हुनुहुन्थ्यो सामने, त्यो हुँदा पनि ती हुँदाहुँदा ती अनिखेरि ती एउटा भिड मेरो पक्ष मलाई भनौँ न उगर्नुपर्छ हरिदासीलाई चाहिँ प्रहरीलाई नै रोक्न भेन रोक्न जाने भिड हुनुहुन्थ्यो, त्यो भिड देख्दाखेरि मलाई लाग्यो मैले त मलामी धेरै कमाएको रहेछु होइन, भोलिका दिनमा म चित्तामा पुगे पनि मैले धेरै मलामीहरू कमाएको छु, कम्तीमा पनि एक थुङ्गा फुल र दुई थोपा आँसु चाहिँ खसाल्ने रहेछन् मेरो निम्ति लागि पनि रहेछन्, मलामी थप्यो चाहिँ कमाइसकेको रहेछु मैले भनेपछि मलाई केही पनि चिन्ता भएन, यो जुन मलाई जुन यो हर्टले मलाई जुन प्रब्लम भइरहेको छ मलाई गाह्रो त गाह्रो छ हेर्नुहोस् अहिले मलाई बोल्दा बोल्दा पनि पसिना आइरहेछ होइन, त्यसपछि यो अवस्थामा पनि यी पीडाहरू मैले भुलेको छु, यो दुःख बोल्दै गर्दा दुखिरहेको छ त्यो पनि मलाई पीडाको महसुस मलाई छैन, तर अगाडि बढ्ने कुराहरू ठिक छ, जिन्दगीले मलाई कहाँसम्म पुर्याउँछ, म जतिसम्म जिन्दगीलाई मलाई चाहिँ एउटा डोर्याउँछ जतिखेर यात्रामा खप्छु दुखुन्जेल अब ज्यानले धानुन्जेल यो यात्रामा सामेल हुन्छु र देशको भलाइकै निम्ति
सबैको भलाइको निम्ति तपाईँ होस् चाहे जो कसैको भलाइको निम्ति पनि अगाडि बढ्नेछु यही देशको लागि यही राष्ट्रको लागि यही चाहिँ हामी नेपालीको लागि नेपालीको अनि सत्यको लागि न्यायको लागि सम्पूर्ण जे जे भन्छौँ राष्ट्रलाई लाभ हुने कुराहरू र कसैलाई कुभलो हुने काम गर्दिनँ राष्ट्रलाई घात हुने काम गर्दिनँ कानुनलाई मित्ने काम गर्दिनँ चाहे जेसुकै होस् होइन काहीँ नराम्रो काम गर्दिनँ त्यो मेरो बाचा भएर जिन्दगीले मलाई जहाँसम्म साथ दिन्छ त्योसम्म म अगाडि बढ्नेछु र अहिले पनि बढ्नेछु र भोलि पनि बढ्नेछु र म जहिलेसम्म मलाई जिन्दगीमा साथ दिन्छ त्यो ढलेपछिका कुराहरूमा तपाईँहरू हुनुहुन्छ सारा संसार छ दुनियाँ छ मलामी छन् मेरो लागि कुनै चिन्ता छ तपाईँ पहिला जसरी नै त्यो एनर्जी छ पावर इनर्जी सक्छु जस्तो म अझै पनि तपाईँले भ्रष्टाचारी भ्रष्टाचारी र त्यसपछि यो समाजको किराहरू समाजका मुहार समाजलाई समाजको मुहार फेर्नको निमित्त दाँत झार्न तयार हुन्छ तयार छु अब योभन्दा गलत अर्थ लाग्ला तपाईँ होइन मैले मैले के भनेको छु अन्याय र अत्याचार विरुद्ध जहिले पनि मैले त्यो बङ्गरा कुरा अन्याय अत्याचार विरुद्ध भनेर यो मुड्की देखाइरहँदाखेरि यसलाई जो चाहिँ जो मलाई मन नपराउनेहरू मेरा शब्दलाई मन नपराउनेहरू यसलाई डिजास्टर गर्नुपर्छ हरियासलाई सकाउनुपर्छ भन्ने त यो मन पर्दैन ती व्यक्तिहरूले चाहिँ नराम्रा कमेन्टहरू मलाई आपत्ति छैन त्यसलाई बङ्गाए बङ्गाएर त्यसको नेगेटिभ चाहिँ प्रभाव पर्ने गरी जुन उहाँहरूले चाहिँ त्यसलाई एक्सपोज गर्नु समाजको धमिरालाई तपाईँले चाहिँ समाजका धमिरा समाजका किराहरू भ्रष्टाचारी अन्याय अत्याचार जहाँ जहाँ हुन्छ जहाँ गलत हुन्छ त्यहाँ हरि उदासीको उपस्थित हुन्छ र मैले भन्ने गर्थेँ नि यो के अरे यो मासुको होइन फलामको हो भनेर मैले जुन वर्ड बोल्थेँ त्यो त सर्वसाधारण बाटोमा हिँडिरहेका मान्छेलाई बोलेको होइन मैले न्यु खोजेर बोलेको भने घच्चा लगाएर बोलेको पनि होइन यत्रो आँखा पल्टाएर बोलेको होइन त्यो सही थियो नि त तर ती कुराहरूलाई भँगाएर नेगेटिभ सेन्समा जुन ढालेर मलाई नै अभिवासीलाई चाहिँ डिजास्टर गर्नुपर्छ भनेर जुन लाग्नुभयो सरी त्यो गलत हो तर तपाईँले पहिलाको जसरी जसो भ्रष्टाचारीहरूलाई र चाहिँ यो समाजको धमिरालाई बङ्गाएर चाहिँ जान्छ स्योर स्योर 100% कुनै दुःख छैन हस् उदासीजी यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु नमस्कार